नमस्कार साथीहरू, टेक्निकल भ्यू एमबी च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, तपाईको पनि युट्युब च्यानल छ र युट्युबको लागि कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा मैले तपाईहरुको लागि यस्तो गजबको 5 वटा कपिराइट फ्री वेबसाइट लिएर आएको छु, जसबाट तपाईले आफ्नो आवश्यकता अनुसारको फोटो डाउनलोड गरेर कुनै पनि युट्युब कन्टेन्टमा युज गर्न सक्नुहुनेछ। यिनी वेबसाइट्स एकदम कपिराइट फ्री रहेको छ, तपाईले निर्धक्क भएर युज गर्न सक्नुहुनेछ, जुन कि मैले पनि युज गर्दै आएको छु र अरु धेरै युट्युबरहरूले युज गर्दै आउनु भएको छ। अब लागौं विषयतर्फ। सुरुमा तपाईले आफ्नो कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। म यहाँ क्रोम ब्राउजरलाई ओपन गर्न गइरहेको छु र यहाँ सर्च बक्समा गएर वेबसाइटको नेम टाइप गरेर सर्च गर्नुपर्ने छ। म यहाँ तपाईहरुको लागि टाइप गरेर देखाउने छु। यहाँ नम्बर 1 मा रहेको छ stocksnap.io। यसरी ग्याप नछोडी टाइप गरेर सर्च गर्नुहोला। अब यहाँ देख्न सक्नुहुनेछ वेबसाइट ओपन भइसकेको छ। यो वेबसाइटमा तपाईहरुले देख्न सक्नुहुनेछ धेरै इमेज रहेको छ। कुन इमेज तपाईलाई चाहिएको छ यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र कुन क्याटेगोरीको इमेज तपाईलाई आवश्यक छ त्यो पनि तपाईले यहाँ सर्च बक्समा गएर टाइप गरेर सर्च गर्नुहोला। जस्तै टेक्नोलोजी रिलेटेड, कुकिङ रिलेटेड, सिटी इमेज, नेचर इमेज, बीच लगायत तपाईले कुनै पनि इमेज यहाँ पाउन सक्नुहुनेछ। र तपाईले यहाँ पनि देख्न सक्नुहुनेछ फ्री फ्रम कपिराइट रिस्ट्रिक्सन, एकदम कपिराइट फ्री रहेको छ। अब नम्बर 2 मा रहेको छ unsplash.com। यसको यहाँ इन्टरफेसमा देख्न सक्नुहुनेछ द इन्टरनेट सोर्स अफ फ्रीली युजेबल इमेजेस। अब यहाँ माथितिर पनि तपाईले देख्न सक्नुहुनेछ कुनै यसमध्येमा कुनै पनि चुज गरेर आफ्नो आवश्यकता अनुसार एचडी इमेज डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी अब नम्बर 3 मा रहेको छ freerangestock.com। यहाँ देख्न सक्नुहुनेछ ग्रेट फोटोज टोटल्ली फ्री। यहाँ तपाईले टोटल्ली फ्री फोटोजहरू पाउन सक्नुहुनेछ। यो वेबसाइटमा पनि तपाईले विभिन्न क्याटेगोरीको फोटो डाउनलोड गर्न सक्नुहुनेछ। अब नम्बर 4 मा रहेको छ lifeofpics.com। यहाँनिर देख्न सक्नुहुनेछ फ्री हाइज रेजुलेसन फोटोग्राफी र यहाँ पनि तपाईले धेरै किसिमका फोटोहरू पाउन सक्नुहुनेछ। यो पनि तपाईले फ्रीमा युज गर्न सक्नुहुनेछ र यहाँनिर यो आइकनलाई यसरी टच गरेर यहाँ सर्च बक्समा गएर आवश्यक क्याटेगोरी टाइप गरेर सर्च पनि गर्न सक्नुहुनेछ। अब नम्बर 5 मा रहेको छ foodizfeed.com। यो वेबसाइटमा तपाईहरुले धेरैजसो फुडको इमेज पाउन सक्नुहुनेछ। यहाँ तपाईले तलतिर स्क्रोल गरेर हेर्न सक्नुहुनेछ सबै फुड्सको इमेज रहेको छ। यदि तपाईको फुड्स रिलेटेड कुनै पनि च्यानल छ र फुड्स रिलेटेड कन्टेन्ट बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ सर्च बक्समा आएर सर्च गर्न पनि सक्नुहुनेछ र सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले एउटा कुरा चाहिँ अलि ध्यान पुर्याउनु पर्ने हुन्छ। कुनै वेबसाइट यस्तो पनि हुन्छ जहाँ हामीले चाहिँ केही फोटोमा हामीले क्रेडिट पनि दिनुपर्ने हुन्छ। जब हामीले फोटोमा क्लिक गरेर
जब हामीले डाउनलोड गरिन्छ र त्यो समयमा यदि त्यहाँ क्रेडिट रिक्वायर्ड लेखेको छ भने आफ्नो भिडियोमा तपाईले क्रेडिट दिनुपर्नेछ र तपाईले युज गर्न सक्नुहुनेछ। यसरी चाहिँ साथीहरू तपाईले सजिलैसँग एचडी इमेज डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र यस्तै खाले विभिन्न भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि टेक्निकल भ्यू एमबी च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई टच गरेर अलमा पनि टच गर्न नबिर्सिनु होला।